Hey guys, what is up? So welcome back with another Photoshop or Premiere tutorials. As a mix hone wala chai halka ekdam excited hone wala chai bhanechi Photoshop ko Photoshop bhitra hamile chai designs banaune wala chai pehla window add garera like texture and some text and background add garera hamile chai tyeslai Premiere Pro bhitra hamile import garera tyeslai chai motions ma convert garera chhau phiri tapai beginners level ko Photoshop ra Premiere Pro chalairahnu bhayeko chha bhanechi tapai yo effect इजिली क्रिएट गर्न सक्नुहुन्छ या फिर मोसन ग्राफिक गर्न सक्नुहुन्छ इजिली क्रिएट गर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले तपाईँलाई बेसिकदेखि एडभान्ससम्म बनाउने गर्छु सो विदाउट वेस्टिङ टाइम लेट्स गेट स्टार्टेड यहाँनिर फर्स्ट हामी फोटोसप ओपन गर्छौँ एन्ड यहाँनिर चाहिँ हामीले चाहिँ अब मोसन्स डिजाइन गर्नुभन्दा अगाडि मोसन ग्राफिक फर्स्टमा तपाईँले ग्राफिक बनाउनुलाई म चाहिँ सजेस्ट गर्छु तपाईँलाई एक एकवटा प्रोसेसको हिसाबले भनौँ फर्स्ट प्रोसेस चाहिँ म चाहिँ जहिले पनि क्रिएट गर्दाखेरि पहिला डिजाइन क्रिएट गर्छु यहाँनिर रेसियो यो लिनु है यो चाहिँ हाइट लिनु है 1920 एन्ड 1080 चाहिँ वर्थ लिनु एन्ड यसलाई ओके प्रेस गर्नु अनि यस्तो काइन्ड अफ मोबाइल साइजको एउटा आइदिन्छ है सो युट्युब सर्चमा यस्तै हुन्छ एन्ड मैले एउटा डिजाइन पनि बनाएको छु है तपाईँहरूले देखाइन्छु यहाँनिर यो चाहिँ मैले एउटा साइज लिएँ एन्ड सोलिड एडजस्टमेन्ट कलर छ एन्ड यहाँनिर मैले पेन टुलको सहायताले यहाँनिर एउटा केही सेप्सहरू बनाएको छु है सेम एज अ सोलिड कलरमा पनि अलिकति धेरै छ जस्ट यो पेन टुलको सहायताले कर्भ्स कर्भेन्चर पेन टुलको सहायताले मैले बनाएको छु है एन्ड यहाँनिर केही टेक्स्ट लेखिदिएको छु ह्यासट्याग प्लस यो चाहिँ लेयर होइन है एन्ड यहाँनिर अनि यो चाहिँ लन समथिङ यो लेखेर अनि यहाँनिर हल्का कन्टेन्ट मात्र लेखेको छु है एन्ड कन्टेन्ट लेख्दाखेरि तपाईँले चाहिँ ध्यान दिनु होला किनभने यस्तो यस्तो काइन्ड अफ ब्यानर चाहिँ ब्युटी प्रडक्टहरूमा युज हुन्छ त्यस कारण मैले यो चाहिँ युज गरेको छु एन्ड यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ कन्ट्रोल कमान्ड सिफ्ट एज गर्नुभएपछि तपाईँको यहाँनिर सेभ हुन्छ बट यहाँनिर अलरेडी सेभ भएको छ एन्ड रिप्लेस गरेँ भने सेम थिङ हो है चाहिँ मेरो सेभ भएको छ एन्ड अब चाहिँ हामी यहाँनिर प्रिमियर प्रो ओपन गर्छौँ यहाँनिर चाहिँ प्रिसेटहरू ओपन भएको रहेछ यहाँनिर प्रोजेक्टमा गएर अनि कन्ट्रोल आई पनि प्रेस गर्नु सक्नुहुन्छ डबल क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ एन्ड म चाहिँ पिएचडी फाइल ओपन गर्छु पिएनजी पनि गर्नु सक्नुहुन्छ बट पिएचडी चाहिँ बेटर हुन्छ किनभने चाहिँ यसले यहाँनिर तपाईँलाई मर्ज गर्ने नगर्ने इन्डिभिजुअल गर्ने भनेर देखाइन्छ यहाँनिर इन्डिभिजुअल सेलेक्ट गर्नु होला एन्ड सपरेट सपरेट आउँछ यो चाहिँ सेप्सहरू है एन्ड तपाईँले सबै चिजहरू यहीँ पाउनुहुन्छ एन्ड ओके प्रेस गर्नु यहाँ चाहिँ इम्पोर्ट भएर आउँछ एन्ड यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईँले चाहिँ यहाँनिर एडजस्ट गर्नुपर्ने हुन्छ हल्का टाइम लिन्छ यहाँनिर जस्ट यहाँनिर म चाहिँ ब्याकग्राउन्ड लिएर आउँछु है एन्ड यहाँनिर 10 सेकेन्डको एनिमेसन बनाउने हो एन्ड 10 सेकेन्डको चाहिँ म यहाँ टाइम लाइन राख्छु यसलाई हल्का आर्ट होल्ड गरेर यसलाई चाहिँ तल लिएर आउँछौँ हल्का है एन्ड यहाँनिर हल्का स्पेस चाहिन्छ यहाँनिर एन्ड यो भयो ब्याकग्राउन्ड भयो होइन त्यसपछि कलर थियो सोलिड एडजस्टमेन्ट कलर यहाँनिर छ कलर फिल टु लर्न भनेको छ यो पनि हुनसक्छ यही हो एन्ड यसलाई चाहिँ यहाँनिर राखिदिन्छौँ फर्स्ट हामीले फर्स्ट पोइन्टमा हामीले यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ अब के राखेको थियौँ हामीले सेप है सेप वान एन्ड सेप टु सेप थ्री एन्ड बिस्तारै हेर्नु होला यो टटरेल्स बिना स्किप गरिकन यहाँदेखि तपाईँले एउटा क्रिएटिभ एन्ड ट्रेन्डी इफेक्टको बारेमा थाहा पाउनुहुने होला छ यहाँनिर प्रिमियर प्रोमा पनि बनाउन सक्नुहुन्छ तपाईँले आफ्टर इफेक्ट पनि युज गर्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्टर इफेक्ट गरेको हुन्छु हेभीको लागि तर चाहिँ यो बेसिक्स हो त्यस कारण यहाँनिर हामीले अब चाहिँ यहाँनिर इम्पोर्ट गर्छौँ टेक्स्ट है यहाँनिर ह्यासट्याग भयो आफ्नो प्लेसमा आउँछ त्यही भएर तपाईँले पिएचडी सेभ गर्नुभएपछि पिएनजी सेभ गरेपछि यहाँनिर आफ्नो ठाउँमा आउँछ यदि तपाईँले इम्पोर्ट गर्नुभएपछि डाइरेक्ट त्यो चाहिँ आउँदैन एन्ड यहाँनिर यो भयो हाम्रो ब्याकग्राउन्ड भइसकेको छ ब्याकग्राउन्डलाई डिलिट गरौँ लन भिजुअल यो चाहिँ यहाँनिर है एन्ड यो चाहिँ माथि राख्छु किनभने चाहिँ ह्यासट्याग यहाँनिर राखौँ एन्ड मोसन ग्राफिक यो चाहिँ मेन छ है कन्टेन्टमा यो चाहिँ अब चाहिँ यसलाई एनिमेट गर्नुभन्दा अगाडि तपाईँले यहाँनिर केही कुराहरू बुझ्नुपर्ने हुन्छ हेर्नु अब तपाईँले कुन चिजलाई फर्स्ट एनिमेट गर्ने त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने टेक्स्ट या सेप्स अब त्यस कारण म यहाँ चाहिँ फर्स्ट सेपमा जान्छु एन्ड यिनीहरू टेक्स्टहरूलाई म चाहिँ यहाँनिर राखिदिएको छु है एन्ड अब चाहिँ एनिमेट कसरी गर्ने ल अब ब्याकग्राउन्ड पनि छ हामीसँग होइन तपाईँले यदि ब्याकग्राउन्ड चाहिँदैन भने चाहिँ यहाँनिर प्रिमियर प्रोमा अर्को चिज पनि गर्न सक्नुहुन्छ यहाँदेखि म यो डिलिट गरिदिन्छु एन्ड यहाँनिर गएर यो कलर म्याथ भनेको छ यहाँदेखि तपाईँले लिन सक्नुहुन्छ ओके प्रेस गर्नु एन्ड यहाँदेखि स्याम्पल पनि लिन सक्नुहुन्छ है कलरको यहाँदेखि हल्का यो चाहिँ अलिकति ब्राइट थियो है ब्याकग्राउन्ड एन्ड
यहाँदेखि लिन सक्नुहुन्छ क्या, ओके गर्नु बित्तिकै यहाँदेखि एउटा कलर म्याथ आइदिन्छ यसलाई ब्याकग्राउन्डमा, किनभने यसलाई हामीले एनिमेट पनि गर्न सक्छौँ कि पछि गएर। अहिले म भन्छु तपाईँलाई किन लाग्यो एनिमेट गर्नुको लागि, हेर्नु अब यहाँ चाहिँ हामीले यसको चाहिँ कलर अलिकति हजुर डबल क्लिक गरेर यही हो एडिट कलर माथि युज गर्नुभएपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ जति बेला चाहियो त्यति बेला। यहाँदेखि हल्का गरिदिन्छु एन्ड ल अब चाहिँ सेप्स है, अब चाहिँ एनिमेसनमा जान्छौँ हामी एन्ड सर्टकट्स युज गरेर यहाँनिर म कन्ट्रोल इफेक्ट कन्ट्रोलमा जान्छु। तपाईँले ट्रान्सफर्म इफेक्ट कन्ट्रोलदेखि यहाँदेखि यो स्केल्स अनि यो प्रोपर्टी पनि पाउन सक्नुहुन्छ, बट इफेक्टमा गएर ट्रान्सफर्म इफेक्ट युज गर्नु होला, त्यसले चाहिँ हामीलाई बेटर रिजल्ट दिन्छ जसमा चाहिँ सटर एङ्गल हुन्छ है। यसलाई चाहिँ यहाँ राख्यौँ एन्ड फेरि इफेक्ट कन्ट्रोलमा जान्छ एन्ड यो चाहिँ अनचेक गरिदिनु एन्ड यसको चाहिँ 180 सटर एङ्गल है। एन्ड अब चाहिँ के पोजिसन अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो यसमा चाहिँ स्केल्स पनि गर्न सक्नुहुन्छ या फेरि पोजिसन। म चाहिँ यहाँनिर पोजिसन गर्छु, यसलाई बाहिर लिएर आउँछौँ यहाँनिर हेर्नु बाहिर आएको छ एन्ड यहाँनिर एउटा की फ्रेम बनाउँछौँ एन्ड कति सेकेन्डमा गएर यहाँ 4 सेकेन्ड अलमोस्टमा गएर फेरि यो आफ्नो ठाउँमा आइदिन्छ है। एन्ड एकचोटि हामीले यहाँनिर एनिमेसन पनि हेर्न सक्छौँ, यहाँनिर हल्का टाइम लिएर आएको छ एन्ड सेम थिङ गर्न बित्तिकै यहाँनिर इज इन एन्ड इज आउट गर्नु होला, जहिले नि इज इन इज आउटको कन्सेप्ट मैले भनिदिएको छु एन्ड सेम थिङ हामीले अरू सेप्सहरूमा पनि अप्लाई गर्नेवाला छौँ। हल्का म चाहिँ यहाँनिर स्किप गर्नेवाला छु तपाईँहरूलाई ढिलो नहोस् भन्नको लागि है, टरियल्स बुझ्नको लागि। एनिमेसन बनाएको छौँ है स्मुथ किसिमको एन्ड अब चाहिँ यहाँनिर म चाहिँ एउटा कप्सको बारेमा केही भन्नेवाला छु है। यहाँनिर कप्समा जानु एन्ड यसमा चाहिँ यसको यो एरो छ नि यसको तल क्लिक गरे चाहिँ हामी कहाँ एउटा यस्तो कप्स आउँछ है एन्ड यसलाई हल्का यतातिर गरे चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पुरा प्रपर्टी क्लिक गर्नु एन्ड यसलाई चाहिँ हल्का कप्सलाई एडजस्ट गर्नेवाला छौँ है। यसलाई यहाँनिर लिएर आउँछौँ एन्ड हल्का यस्तो गराइदिनेवाला छु जसले चाहिँ हामीलाई एकदमै स्मुथ किसिमको क्या जस्तो आफ्टर इफेक्टमा हामीले इज इन गरेर स्वाइट त्यसमा गर्छौँ नि हो यस्तो किसिमको इफेक्ट आउँछ एन्ड सेम थिङ हामीले अरूमा इन गर्नेवाला छौँ। यसमा जान्छौँ एन्ड फेरि इफेक्टमा गएर एन्ड यसलाई सेलेक्ट गर्छौँ है, बोटलाई सेलेक्ट गरेर यतातिर लिएर आएर हल्का जब जब निस्किने बेला हुन्छ आफ्नो प्लेसमा आउने टाइम हुन्छ त्यहाँनिर स्विङ गरेर जुइन गरेर आउँछ। त्यस्तै किसिमले सेम थिङ यहाँ पनि गर्नेवाला छौँ, यहाँ चाहिँ मैले चाहिँ इज इन एन्ड इज आउट युज गरेको थिएँ है एन्ड सेम थिङ यहाँनिर यहाँनिर हेर्नु हल्का स्मुथली आइरहेको छ। यसको लागि यहाँनिर यसरी कप्स बनाउँछौँ है एन्ड यसलाई नि हल्का यतातिर एन्ड स्विङ गरेर हल्का एडजस्ट गरेर तपाईँले एक्सप्लोर गर्नु छ भने चाहिँ हल्का केही केही चिजहरूलाई यस्तो चलाइराख्नु होला, किनभने चाहिँ रुल फलो गरिराख्नु पर्दैन। एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ अब चौथो सेपलाई पनि हामीले यहाँनिर हल्का यसलाई एडजस्ट गरिदिउँ है एन्ड हल्का यता लिएर आउँछु एन्ड यसलाई चाहिँ यहाँदेखि हल्का टक्क लगाएर यहाँनिर गराएपछि हामी कहाँ यस्तो किसिमको एउटा एनिमेसन भएर आएको छ। एन्ड अब चाहिँ यो के गर्छौँ भने चाहिँ यो चारवटा सेपलाई हामीले चाहिँ के गर्छौँ नेक्स्ट गरिदिन्छौँ एन्ड यो गरेपछि के हुन्छ भने चाहिँ जिपियुमा भार पर्ने चाहिँ त्यो हुन्छ अलिकति। म यहाँ चाहिँ सेप्स लेखिदिन्छु है, सेप्स लेखेर ओके गरिदिन्छ यहाँ हामी कहाँ यो आउँछ। एन्ड अब चाहिँ यहाँनिर तपाईँले अब टेक्स्टमा कुनै किसिमको पनि इफेक्ट हाल्न सक्नुहुन्छ क्या, सपोज थिङ्क अब यो चाहिँ यो भयो नि यहाँनिर यो कलर माथ पनि चेन्ज गर्न सक्नुहुन्छ कलर माथ, सपोज थिङ्क कि अब टेक्स्ट आउँदाखेरि अर्को आउने भन्ने तपाईँले नि डिसाइड गर्न सक्नुहुन्छ क्या। सपोज थिङ्क यो भयो, म चाहिँ यहाँनिर यसको लागि इफेक्टमा जान्छु है, इफेक्टमा मसँग केही प्रिसेट्सहरू छ त्यो चाहिँ युज गर्छु, डिस्प्ले एन्ड ग्लिच भनेको छु, स्मुथ स्लाइड्स भनेको छु, यो फर्स्टवाला युज गर्छु एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मास्क भएर आएको जस्तो देखिन्छ यहाँनिर एन्ड म चाहिँ यसलाई यतातिर ल्याइदिन्छु यतातिर माथि ल्याइदिन्छु कस्टमाइज गरेर गरौँ है टर्न बाई टर्न एन्ड एउटा यस्तो किसिमको हामीलाई एनिमेसन आउँछ। एन्ड सेम थिङ म चाहिँ यसमा चाहिँ सेम अर्को टेक्स्टमा पनि अप्लाई गर्नेवाला छु, इफेक्टमा जान्छु फेरि त्यही टेक्स्टलाई यहाँनिर अप्लाई गरिदिन्छु एन्ड ह्यासट्यागलाई पनि सेम एनिमेसन नै हालिदिनेवाला छौँ। एन्ड यसरी यो म्यानुअली पनि गर्न सक्नुहुन्छ, म्यानुअली पनि गर्न सक्नुहुन्छ किनभने यो प्रिसेट हो,
प्रिसेट चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म चाहिँ भनिदिन्छु तपाईँलाई कहाँदेखि डाउनलोड गर्ने भनेर है। कमेन्ट चाहिँ गर्नु होला कस्तो लाग्यो भनेर यो मोसन ग्राफिक ट्युटोरियल्स। यसमा चाहिँ तपाईँले प्रडक्टहरू जुन यो मोडर्न किसिमको ब्यानरहरू या फिर कस्मेटिक चिज छ नि त्यसमा चाहिँ यो कलर थ्योरी युज गर्न सक्नुहुन्छ। यो कलर थ्योरी बेसिकली यो चाहिँ मोडेनाहरूदेखि आएको हो, चाहिँ यसलाई चाहिँ तपाईँले कुनै पनि ब्याकग्राउन्डको रूपमा नि युज गर्न सक्नुहुन्छ। म चाहिँ यो इन्फोको रूपमा लिएँ। अब चाहिँ यहाँनिर सेप्स पनि हो। अब यो कलर मात्रलाई सपोजिङ तपाईँलाई चेन्ज गर्नु मन लागेको छ भने चाहिँ यहाँदेखि तपाईँलाई कलर मात्र चेन्ज गर्नु छ भने चाहिँ यहाँदेखि न्यू आइटममा जानु एन्ड फेरि कलर मात्र लिनु एन्ड ओके प्रेस गर्नु। तपाईँको मर्जी जुनसुकै यहाँ पनि कलर लिन सक्नुहुन्छ। योचोटि चाहिँ अलिकता पिङ्किस लिम है, कलर थ्योरीसँग म्याच होस्, यदि मोनोक्रोमेटिकसँग म्याच होस् त्यस्तो कलर लिँदा छु है। एन्ड यस्तो लिइदिन्छु एन्ड ओके प्रेस गर्छु। यसलाई चाहिँ मैले यहाँ लिएर राखिदिन्छु टक्क लगाएर ठ्याक्क, जब हाम्रो टेक्स आउँछ त्यतिखेर आओस् भन्ने हिसाबले यहाँनिर प्ले गरेर हेरौँ। यहाँनिर चाहिँ टक्क लगाएर हाम्रो यो पिङ्किस आएको छ। बट म चाहन्छु कि यो चाहिँ टेक्स यो कलरमा जुन कलर ब्याकग्राउन्ड छ नि यत्तिकै नआओस्, यसमा पनि मोसन्स हाल्ने। त्यसपछि हामी जाम फेरि इफेक्टमा जाम, फेरि यहाँदेखि हामीले ट्रान्सफर्म इफेक्ट है, ट्रान्सफर्म इफेक्टलाई लिन्छौँ यहाँनिर। हामी सर्च गरेर लिएको छु, तपाईँ डाइरेक्ट गरेर लिन सक्नुहुन्छ है डिस्टोर्टमा गएर। एन्ड यसलाई चाहिँ यहाँनिर फेरि इफेक्टमा जान्छौँ एन्ड यसको चाहिँ अहिले चाहिँ अनचेक गरिदिन्छौँ। एन्ड म चाहिँ यसको चाहिँ अहिले 160 राखिदिन्छु। एन्ड त्यसपछि यहाँ पोजिसन चेन्ज गर्नेवाला छौँ है, यहाँ आउँदाखेरि यो चाहिँ यहाँ आउँछ भन्ने हिसाबले चाहिँ यसलाई राइटदेखि एनिमेसन गर्नेवाला छु यतादेखि है। यतातिर ल्याइदिन्छौँ टक्क लगाएर एन्ड की फ्रेम एड गर्छौँ यहाँनिर एउटा। एन्ड कहाँनिर आएपछि त्यो आओस् भन्ने हिसाबले यहाँनिर राख्छौँ है। एन्ड यहाँनिर राख्दाखेरि त्यो चाहिँ फेरि आफ्नो पोजिसनमा आउँछ। टक्क लगाएर यहाँनिर राखेर सेम प्रोपर्टीमा ल्याएर कि बन्द गरिदिनु। यहाँनिर हेर्न सक्नुहुन्छ स्मुथ एउटा एनिमेसन भएको छ। हल्का यसलाई बढाएर पनि तपाईँले यहाँनिर गराउन सक्नुहुन्छ। एन्ड यो की फ्रेमलाई हल्का यतातिर लिएर आउँछौँ। दुइटालाई सेलेक्ट गर्नु, एउटाचोटि चाहिँ इजी इन गर्छु किनभने चाहिँ मैले कर्व्स एडजस्टमेन्टमा त्यो गर्नेवाला छु। यहाँनिर हेर्न सक्नुहुन्छ, फेरि यहाँनिर क्लिक गरेर जान्छौँ। हल्का चाहिँ यहाँनिर अहिले चाहिँ मैले चाहिँ यहाँनिर हल्का चेन्जेस गर्नेवाला छु। हल्का यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको कर्व्स बनाएको छु जसले हल्का फास्ट आउँछ। त्यो चाहिँ जब टेक्स्ट एनिमेसन हुन आउँछ नि त्यतिखेर स्विङ गरेर आइदिन्छ क्या, अनि भिजिबल हुन्छ हाम्रो यो टेक्स्टहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अरू पनि इफेक्ट हाल्न सक्नुहुन्छ, सपोज थिङ कि ग्लिच पनि हाल्न सक्नुहुन्छ सबै। अब यहाँनिर तपाईँले रफ स्याडो चाहिन्छ भने चाहिँ स्याडो पनि हाल्नु, किनभने चाहिँ डिजिटल आर्टमा चाहिँ अलिकति स्याडो हाल्नुपर्छ। यो चाहिँ एड जस्तो कारणले हुन्छ। म चाहिँ स्याडो सर्च गर्छौँ, स्याडो है, यहाँनिर ड्रप स्याडो छ, एउटा रेडियल स्याडो छ। यहाँनिर ड्रप स्याडोलाई लिएर आउनु है, पर्सपेक्टिभमा गएर लिन सक्नुहुन्छ तपाईँले। यहाँनिर डिफल्टमा चाहिँ यस्तो किसिमको आउँछ, चाहिँ यसलाई पनि हामीले इफेक्टमा गएर हेर्नेवाला छौँ। ओन्ली स्याडो गराएर हेर्नुभएपछि यहाँनिर देखिन्छ, चाहिँ यसको चाहिँ सफ्टनेट बढाउनु है, हल्का बढाउनु, 45 राखिदिन्छु अराउन्ड मैले। एन्ड अपासिटी यसको चाहिँ 10-12 राख्नु, किनभने चाहिँ हामीलाई चाहिएको छैन। म चाहिँ यहाँ 15 राखिदिन्छु एन्ड फेरि क्लिक गर्नु यहाँनिर हेर्नु, अहिले चाहिँ कस्तो स्मुथ किसिमको आएको छ। एन्ड तपाईँले यहाँनिर डाइरेक्सन पनि चेन्ज गर्न सक्नुहुन्छ कतातिर फर्काउने भनेर। अब चाहिँ डाइरेक्सन हाम्रो यहाँ चाहिँ निश्चित थाहा छैन कि कसरी कतादेखि कुन एङ्गलदेखि स्याडो भन्नाले लाइट आएको छ, त्यो हिसाबले स्याडो राख्नुपर्ने हुन्छ। सफ्टनेट एन्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एनिमेसन भएर टक्क लगाएर आइदिएको छ। आई होप हजुरलाई यो सानो ट्युटोरियल्स राम्रो लागेको होला। एन्ड यसमा चाहिँ के टिप्सहरू या ट्रिक्सहरू थाहा पाउनुभएको छ भने चाहिँ मलाई कमेन्टमा भनिदिनु होला, किनभने चाहिँ त्यसै अनुसार मैले चाहिँ तपाईँहरूलाई अपकमिङ भिडियोहरूमा मैले तपाईँलाई अझ राम्रो कुराहरू सिकाउनको लागि मलाई हेल्पफुल हुन्छ। एन्ड यदि तपाईँले प्रिभियस भिडियो हेर्नुभएको छैन भने चाहिँ मोसन ग्राफिकको त्यहाँ गएर पनि चेकआउट गर्नुहोला, किनभने चाहिँ त्यहाँ पनि मैले तपाईँलाई इन्फर्मेसन दिइरहेको हुन्छु। एन्ड ग्राफिक डिजाइन कोर्स तपाईँले हेर्नुभएको छैन भने चाहिँ जुन कोर्स मैले तपाईँहरूलाई फ्रीमा दिइरहेको छु नि एज अ ट्युटोरियल्स, त्यो चाहिँ तपाईँले अनलाइन गएर कहीँ पनि कोर्स बाय गर्नुभएपछि तपाईँलाई त्यसको कस्ट दिनुपर्ने हुन्छ, इनरोल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले फ्री सिक्न सक्नुहुन्छ। मैले चाहिँ विकली या फिर विकेन्डमा मैले चाहिँ एउटा चाहिँ
तपाईँलाई क्लास हालिदिइरहेको हुन्छु, त्यो चाहिँ अब थ्योरी हुनसक्छ या फिर प्रिन्सिपल हुनसक्छ, जे चिजको पनि हुनसक्छ है। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, एन्ड हजुरलाई यो सानो एडमिसन राम्रो लागेको होला।